subscribe and press the bell icon to never miss any update. भनेपछि त प्रेममय नै भइरहेछ हैन सबै कुरा एकदमै प्रेममय छ यस्तै नै होस् भन्न चाहन्छु उहाँको त अब धेरै वर्ष भयो मैले संगत चाहिँ गरेको हैन तपाईहरुको कुरा बिस्तारै बिस्तारै कटाउन थाल्नु है तपाईहरुलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै स्वागत अनि अभिवादन गर्न चाहन्छौँ। अफिसियल युट्युब च्यानल चाहिँ अलिकति अप्ठ्यारो नाम लाग्यो, म आफैलाई प्रोनाउन्स गर्न, यहाँलाई पनि प्रोनाउन्स गर्न अप्ठ्यारो नहोस्। प्रिसन्सा हाउस अफ प्रोडक्सनको प्रोडक्सनमा बनेको भिडियो र यो नै अफिसियल युट्युब च्यानलमा चाहिँ यो सार्वजनिक हुँदैछ, जुनको लागि हामी आज भेला भएका छौँ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हाम्रो टिमको तर्फबाट एक दुईवटा शुभकामना दिनुपर्नेछ। विशेष गरी प्रेम दिवस नजिकिँदैछ, तपाईँहरू सम्पूर्ण प्रेमी मनहरूलाई प्रेम दिवसको धेरै धेरै शुभकामना, दिवसको अवसरमा धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। तपाईँहरू आफ्नो कर्ममा चाहिँ निष्ठावान भएर लागिरहनु भएको छ र भोलिका दिनहरूमा पनि लाग्नुहुन्छ भन्ने पनि हाम्रो कामना रहेको छ। त्यो सँगसँगै आज फागुन 1 गते जनयुद्ध दिवस हो। आज चाहिँ परिवर्तनको लागि, क्रान्तिको लागि र देशमा केही आमूल परिवर्तन आओस् भनेर परिवर्तनको लागि लड्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हाम्रो टिमको तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। सो अब चाहिँ यो दुईवटा विशेष शुभकामनाहरू तपाईँहरूसँग बाँड्नु पर्ने थियो, यो दुईवटा विशेष मैले कुराहरू गर्नुपर्ने थियो। यो मैले सुरुवातमा कुराकानी गरेँ। अब चाहिँ जेको लागि हामी भेला भएका छौँ त्यसमा नै केन्द्रित हौँ। तपाईँले सार्वजनिक हुन लागेको गीतमा अथवा युट्युबमा त भइसक्यो, हामीले यो प्रोग्राम गरिरहँदा चाहिँ सार्वजनिक तयारीमा रहेको गीतमा चाहिँ आवाज दिनुभएको छ। तपाईँहरूकै प्यारी, तपाईँहरूकै सुमधुर स्वरकी धनी, तपाईँहरूकै सुन्दरी पनि हुनुहुन्छ। आवाजमा जुन माधुर्यता छ, त्यो सुन्दरता, त्यो सौन्दर्यता पनि उहाँमा अहिलेसम्म पनि कामै रहेको छ। र मेलोडीमा चाहिँ, नेपाली गीत सङ्गीतमा चाहिँ मेलोडीमा उहाँको यति धेरै मेलोडीको तारिफ हुन्छ, मेलोडी क्विनको रूपमा उहाँ परिचित हुनुहुन्छ। गायिका अन्जु पन्तलाई हामी स्वागत गर्न चाहन्छौँ यो कार्यक्रममा। यो सँगसँगै यो गीतमा चाहिँ सुरज श्रेष्ठज्यूले आवाज दिनुभएको छ। लामो समय भयो गीत सङ्गीतमा उहाँ लाग्नु भएको। कतिको प्रिय अप्रिय छ तपाईँहरूको लागि यो नाम थाहा भएन, तर परिचित नाम हो सुरज श्रेष्ठ। लामो योगदान रहेको छ उहाँको यो गीत सङ्गीतको क्षेत्रमा। सार्वजनिक हुने गीतमा चाहिँ शब्द भर्नु भएको छ प्रिन्सपन कार्कीज्यूले। प्रिन्सपनजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। गीतमा सङ्गीत रहेको छ ज्ञानेन्द्र गिरीजीको, ज्ञानेन्द्रजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। बहुप्रतिभाशाली हुनुहुन्छ प्रिन्सपनजी, धेरैवटा काम गर्नुभएको छ यो गीतमा। म्युजिक भिडियोको निर्देशन उहाँले गर्नुभएको छ। साथसाथै जुन लुक्स तपाईँले देखिरहनु भएको छ, अभिनयमा पनि उहाँको एकदमै ठुलो अभिरुचि। म्युजिक भिडियो मोडल पनि हुनुभएको छ, त्यसकारण डिरेक्टर र म्युजिक भिडियो मोडलको हिसाबले पनि प्रिन्सपनजीलाई हामी स्वागत गर्न चाहन्छौँ। र यो गीतमा चाहिँ पछिल्लो पुस्तामा, पछिल्लो समय चाहिँ आफ्नो अभिनय कलाले धेरैवटा म्युजिक भिडियोहरूमा उहाँले सफलता हासिल गरिसक्नु भएको छ र अभिनयमा आफ्नो करियर बनाउने कोसिसमा हुनुहुन्छ। श्रेया सिटौलाजी, तपाईँलाई पनि स्वागत छ। तपाईँको सुन्दर भविष्यको हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँहरू धेरैजना यहाँ क्यामेराम्यानहरू हुनुहुन्छ होइन। सो क्यामेरा म्युजिक भिडियो निर्माणको लागि खिचाइ छन्, अभिप्राय हुन्छ, अभिन्न अङ्ग हो खिचाइ। नरेश अयरजीले खिच्नु भएको छ यो म्युजिक भिडियोलाई। यदि उपस्थित हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ भने हातहरूलाई दिनुहोला, हुनुहुन्न भने हामीले सम्झ्यौँ तपाईँलाई। नवीन निरौलाजी हुनुहुन्छ, भिडियो सम्पादन गर्नु भएका छन् भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। माइक मेरो हातमा भइसके पछाडि चाहिँ सुरुको अधिकार त मलाई हुन्छ नि त होइन, प्रश्न गर्न पाउने पनि। कस्तो लोभी छु क्या म अलिक चाहिँ। सो पहिला चाहिँ गीत सङ्गीतलाई लिएर केही कुराकानी गरौँ। यहाँहरूको तर्फबाट चाहिँ यो गीतसँगको अनुभवलाई लिएर सुरुवात गरौँ। त्योभन्दा अगाडि चाहिँ यो गीतको हर्ताकर्ता प्रिन्सपनजी हुनुहुन्छ, उहाँले प्रेसलाई केही सम्बोधन गरिदिनु होला, सुरुमा आफ्ना कुराहरू पनि राखिदिनु होला गीतसँग सम्बन्धित भएर। त्यस पछाडि पालै पालो हामी यहाँको टिमको कुराकानी सुन्नेछौँ। Hello. Thank you so much for this lovely presentation. तपाईँहरूको उपस्थिति मेरो लागि सबैभन्दा महत्त्वपूर्ण रह्यो। मैले एक्सपेक्टेसन गरेको थिइनँ वास्तवमै यतिको यो माहौल बन्छ, तपाईँहरूको यतिको साथ सपोर्ट रहन्छ भन्ने मलाई एक्सपेक्टेसन्स थिएन। खास भन्नुपर्दा मदनजीसँग मेरो भेट भयो, मैले यो किसिमको गर्दैछु। सबै साथीहरूसँग मेरो पर्सनली इन्ट्रेक्सन पनि छैन, त्यस कारणले तपाईँले पनि थोरै हेल्प गर्नुपर्छ है भनेर मैले भनेको हुँ। यस अर्थमा तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको उपस्थितिको लागि मनदेखि एकदमै आभारी रहेँ। सबै मिडियाको नाम लिएर त यहाँ अहिले पक्कै पनि सम्भव छैन, त्यसकारण तपाईँहरूको उपस्थितिलाई धन्यवाद दिँदै म गीतको विषयमा
थोरै म बोलिहालौँ कि दिदीहरूकोबाट गएर फेरि पछि हेरौँ। शब्दबाटै सुरु हुन्छ क्यारे गीतको सबैभन्दा पहिलो खुर्किलो त्यो चाहिँ प्रयास मैले गरेको छु। शब्द लेख्ने काम मैले गरेको छु। भर्खरै सुन्नुभयो, हेर्नुभयो, प्रतिक्रिया यहाँहरूबाट पाउने हो। राम्रो भए पनि प्रतिक्रिया दिनु होला, नभए पनि प्रतिक्रिया त म चाहन्छु, किनभने राम्रो भएन भने नै भोलि गर्ने हो राम्रो योभन्दा, त्यस अर्थमा। र यो कुरा शब्द पछाडि अब सङ्गीतको काम हाम्रो ज्ञानेन्द्र गिरीजीले गर्नुभएको छ। एरेन्जमा गणेश चौधरी हुनुहुन्छ के अरे, अनि दिपेन्द्र धामीले रेकर्ड गर्नुभएको। त्यस पछाडि सबैभन्दा अब मैले मात्रै होइन, सम्पूर्ण नेसनले सल्युट गरेको भोकल आवाज अन्जु पन्त दिदीको आफैमा गौरवान्वित भोकल छ, उहाँले भन्नुभएको छ। म एकदमै आभारी छु दिदीप्रति। र मेरा अरू पनि रेकर्ड भइसकेका 1-2 गीतहरू दिदीसँग क्युमै छन्, तिनीहरू पनि आउँदैछन्। प्रिसन्सा हाउस अफ प्रोडक्सनकै थ्रु तिनीहरू आउँदैछन्। र अहिलेसम्मको हाम्रो प्लानिङ अनुसार प्रिसन्सा हाउस अफ प्रोडक्सनको अफिसियल युट्युब 2वटा युट्युब हामीले भर्खरै मात्रै स्टार्ट गरेका छौँ। एउटा प्रिसन्सा हाउस, जसबाट आज यो भिडियो अपलोड भएको छ, र अर्को प्रिसन्सा एन्टरटेनमेन्ट भनेर हामीले अर्को नयाँ स्टार्ट गरेका छौँ। त्यसबाट पनि हामीले एन्टरटेनमेन्ट बेसका कति कामहरू स्पेसली हामीले त्यहाँबाट त्यसको थ्रु प्रेजेन्ट गर्ने भन्ने कुराहरू भइरहेछ। प्रिसन्सा हाउसको थ्रुबाट यो आएको छ, र यो कम्पनीमा आबद्ध हुनुभएकोमा र मलाई सपोर्ट गरिदिनु भएकोमा। भोकल त अब गीत दिदीको प्यासनेटली गरिराख्नु भएको काम हो, तर भोकलमा गीत मात्रै नभएर त्योभन्दा अरू कुरामा पनि एउटा भाइलाई जत्तिकै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। त्यो कुराको लागि म एकदमै हृदयदेखि आभारी रहन्छु दिदीसँग। त्यसै गरी यसमा मेल भोकल ग्रुपमा मेरो अभिनय मित्र, हामी लगभग 10 वर्षदेखि हामी सँगसँगै सहयात्रामा छौँ, सुरज श्रेष्ठ। उहाँको भोकललाई भर्खरै हेर्नुभयो। उहाँका थुप्रै गीतहरू अरू पनि मार्केटमा आइसकेका छन्, एप्रिसिएट भइसकेका गीतहरू छन्। उहाँको भोकललाई पनि तपाईँहरूले हेरिसक्नु भएको छ। एक किसिमको एप्रिसिएसन मिलिसकेको भोकल छ उहाँको, राम्रो भोकल छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। ज्ञानेन्द्र गिरीजीले सङ्गीत भन्नुभएको छ, एउटा लभ सङ। त्यहाँमाथि पनि यो अपर्च्युनिटी कस्तो भयो, अकेजनली पनि हामी भ्यालेन्टाइनको ठ्याक्कै सङ्घारमा यो गीतलाई रिलिज गर्न पाइरहेका छौँ यो समयमा। ज्ञानेन्द्र गिरीजीलाई पनि धन्यवाद। त्यसपछि अब अर्को एउटा नाम एकदमै बिजोग भएको थियो सुटिङमा, होइन? पौष, सायद पौष थियो गरे महिना, पौषमा हामीले सुट गरेको। पौषमा हिमालको फेदमा तपाईँहरू आफै चाहिँ इमेजिन गर्न सक्नुहुन्छ। हिमालको ठिक तल बसेर पौषमा ड्रेसअप देखिहाल्नुभयो। त्यो ड्रेसअपमा एउटा छोरी मान्छेलाई सुट गर्नको लागि, क्यामेराको अगाडि कन्टिन्यू काम गर्नको लागि एकदमै गाह्रो हुन्छ। त्यो मैले भन्नै पर्दैन, तपाईँहरूले पनि महसुस गर्नुहुन्छ। विशेष गरी जसले भोग्नु भएको छ उहाँले महसुस गर्नुभयो होला, होइन? फेरि अनि त्यस पछाडि अर्को एउटा मलाई भन्न मन लागेको श्रेयाको विषयमा चाहिँ एकदमै गाह्रो भएको थियो। सुटिङको कुरालाई जोड्नु पर्दाखेरि चाहिँ अत्यन्तै गाह्रो भएको थियो। हाम्रो त्यो रिफ्लेक्टर, त्यो ठहराइएको त्यो ठुलो रिफ्लेक्टरहरू पनि हावाले उडाइराख्यो। त्यो अवस्थामा चाहिँ श्रेयाको काम मात्रै होइन कि उसको त्यो लगाव, उसले गरिरहेको त्यो जुन दिएको कन्टिन्युटी देखेर म एकदमै प्रभावित भएको थिएँ त्यो समयमा। किनभने एउटा छोरी मान्छे, त्यो पनि भर्खरै टिनेजमा हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। अनि त्यो गाह्रो अवस्थामा पनि तपाईँको टेक स्टार्ट हुनुभन्दा अगाडि रुन ठिक्क परेको त्यो फेस, होइन? ठ्याक्कै टेक स्टार्ट हुँदाखेरि त्यो स्माइलिङमा त्यसरी प्रेजेन्ट हुँदाखेरि एउटा लगाव, एउटा भोलिको सम्भावना भन्छु म, त्यो कुरा श्रेयामा देखेको छु। त्यसको लागि एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मिडियालाई यो गीतलाई कस्तो लाग्यो लास्टमा प्रतिक्रिया पनि दिनुहुन्छ। यहाँहरूको साथ सपोर्ट अन्य गीतहरूमा पनि रहन्छ। प्रिसन्स हाउस अफ प्रोडक्सन आफैमा एउटा ब्रान्ड बनाउने प्लानमा म छु। यहाँहरूको सपोर्ट बिना म मात्रै होइन, दुनियाँमा कोही पनि यो म्युजिक लाइनमा मात्रै नभएर हर एक व्यक्ति सफल रहँदैन यहाँहरूको सपोर्ट भएन भने। त्यसकारण यहाँहरूको सपोर्ट रहिरहोस्, यहाँहरूको अगाडि म यसरी नै बोलिरहन पाऊँ, यसरी नै काम गरिरहन पाऊँ भन्दै यो छोटो मन्तव्यलाई निकाल्छु। धन्यवाद। सम्पूर्ण मिडिया कर्मीहरू आउनुभएको छ, साथीहरू सबैलाई मेरो तर्फबाट पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीतको बारेमा, शब्दको बारेमा हाम्रो प्रिन्सिपल सरले भनिसक्नुभयो, मिठो मिठो शब्दहरूले, होइन? ज्ञानेन्द्रजीसँग जुन एउटा उहाँले मिठो कम्पोज गर्नुभएको छ, यसमा आदरणीय दिदी हुनुहुन्छ, उहाँको साथ पाएको छु। उहाँको साथ पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। दिदीसँग पहिलो सहयात्रा सुरु भएको छ। अब आगामी दिनहरूमा अझ धेरै दिदीको आशीर्वाद लाग्नेछ भन्ने आशा गर्छु म। अनि शब्द अनुसार कम्पोज ज्ञानेन्द्रजीले त्यस्तै मिठो गर्नुभएको छ। त्यही अनुसार दिदीको
स्वर त अब त्यसको कुरै नगरौँ है। अन्जु दिदीले प्रशंसा सुनेको त धेरै वर्ष भयो, श्रेयाले भर्खर सुन्न थाल्दै हुनुहुन्छ। अभिनयको तारिफ गरिरहनु भएको छ टिमले, सुन्दरताको तारिफ गरिरहनु भएको छ टिमले। अब चाहिँ तपाईँका कुराहरू सुनौँ, थोरै काम गर्दाका अनुभवहरू सुनौँ, यो टिमसँग काम गर्दाका एक्सपिरियन्सहरू कस्ता थिए, अनि आफैलाई भिडियो हेरेर कस्तो लाग्यो आफ्नो भिडियो, थोरै त्यो कुरा पनि सुनौँ। नमस्कार सबैजनालाई, हजुरहरूले यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद हामीलाई 2-4 शब्द राखिदिनु मौका दिनुभएकोमा। र यो सम्पूर्ण टिमसँगको मेरो पहिलो सहकार्य रहेको छ र आज अन्जुदीसँग मेरो पहिलो भेट एकदमै खुसी लागिरहेको छ मलाई। र भिडियो यो समयमा आइसकेको छ र भर्खर मैले पनि फर्स्ट टाइम अहिले भर्खरै हेरेको। सुटको बेला चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। हजुर, कस्तो गाह्रो भएको थियो, एकदमै जाडो पुसको महिनामा माथि पाहाडमा एकदमै सिरिरिरी हावा चलेको अवस्थामा लुगा उस्तै थियो फेरि। र त्यति बेला पनि हामीले सुट गऱ्यौँ, सम्पूर्ण टिम एकदमै रमाइलो। मलाई हौसला हार्न दिनु भएन, सपोर्ट गर्नुभयो, सक्छौ श्रेया भन्नुभयो। र अहिले मैले भिडियो हेर्न पाएको छु, भिडियो एकदमै राम्रो लागेको छ मलाई। र अहिले प्रिसन्सा प्रोडक्सन भन्ने युट्युब च्यानलबाट आइसकेको छ चन्दा नामको गीत, प्लिज सबैजनाले गएर हेरिदिनु होला। अहिलेसम्म जति माया गरिरहनु भएको छ त्यसरी नै माया गर्नु होला। थ्याङ्क यू सो मच। प्रेम सम्बन्धी गीतहरू गाइयो होइन करियरमा। अन्जु पन्तको आवाजमा धेरै प्रेमिक गीतहरू हामीले सुनिसकेका छौँ। त्यो गीतमा यो गीत मिसाउँदा कतिको विशेष छ अन्जु पन्तको लागि, त्यो पनि हामी सुन्नको लागि लालायित छौँ। समग्रमा यो टिमसँगको मैले कतिपटक प्रिन्स मन्जीहरूसँग मिटिङ बस्दाखेरि यति धेरै नाम लिनुहुन्छ अन्जुजीको, तपाईँको बारेमा यति धेरै प्रशंसा गर्नुहुन्छ। यो टिमसँगको कामको एक्सपिरियन्स कस्तो रह्यो, यो गीतसँगको एक्सपिरियन्स के छ, थोरै त्यो सुनौँ जस्तो लाग्यो मलाई। हजुर, धेरै धन्यवाद। हजुरहरू सबैजना अहिले जुन च्यानल्सबाट हेरिरहनु भएको छ, हजुरहरू सबैजना धेरै धेरै माया। अनि पत्रकार मेरो भाइहरू नै हुनुहुन्छ सबैजना है, सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यति धेरै माया गर्नुभएको छ, बहिनीहरू आउनु भएको छ। अनि यहाँ जति डान्समा हुनुहुन्छ, रचनाकार, सङ्गीतकार, गायक, मोडल, दोय होइन, र म आफै पनि हजुरहरूसँग एकदमै कृतज्ञ छौँ कि हामीलाई यति धेरै प्रेम सद्भाव दिएर साथ दिएर आइपुग्नु भयो यहाँ। अहिले म पनि एकदमै चकित छु कि सबैजनालाई यसरी देख्दाखेरि होइन, यत्रो धेरै चाहिँ होला जस्तो मलाई पनि लागेको थिएन। अनि अब प्रेम सम्बन्धी गीत धेरै गाएँ। अब बिछोडका गीतहरू त्यस्तै हुन्। अहिले रिलिज पनि धेरै भइरहेको छ र कतिले त मार्केट पनि लिइरहेको छ। फेरि पनि सबै श्रोता दर्शकप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो गीतको कुरा गर्दाखेरि चाहिँ कस्तो एकदम प्लेब्याक भएको छ है, चलचित्रको जस्तो भएको छ क्या यो गीत। अनि मलाई अस्ति मेरो भाइ प्रिन्सिपलले मलाई आएर थोरै टुक्रा भिडियो पनि देखाउनु भयो, एकदम र थियो त त्यो देखाउनु भयो। अनि मैले उहाँहरूको त्यो लगाव झुकाव, त्यो सद्भाव, त्यो कामप्रतिको होइन आदर, त्यो सबै कुरा देख्दाखेरि चाहिँ मलाई एकदमै माया लाग्यो। र उहाँहरूलाई मैले एकदमै सपोर्ट गर्ने मैले अठोट लिएँ। हुन त सबैलाई सपोर्ट गर्छु, तर अझै धेरै चाहिँ उहाँहरूले त्यो आफ्नो ज्यान प्राण एक गरेर अनि काम पनि राम्रो भएको छ। आज त अझै यहाँ अलिकति भएको छ, भिडियोलाई पनि अलिकति क्लियरली राम्रोसँग हेर्न पाएनौँ, अडियोलाई त्यही अनुसारले सुन्न पाएनौँ, त्यो हजुरहरूलाई थाहा छ होइन। त्यो कारणले पनि कति कुरा मिसिङ भएको होला, तर यो अत्यन्तै राम्रो बनेको छ। अनि अब खर्चका कुराहरू आउँछ, मेहनतका कुराहरू आउँछ। एउटा गीत तयार गर्नलाई कति टाइम लाग्छ। अब मभन्दा अगाडि कति महिना त उहाँहरू बस्नु भयो होला अझ होइन बाबु होइन, शब्द सङ्गीत मिलाउनलाई, एरेन्ज मिलाउनलाई त्यो किसिमको परिश्रम गर्नुभयो होला। अनि त्यो कुराहरू सबै हेर्दाखेरि र काम पनि साँच्चै राम्रो छ। अनि अहिले भर्खर नयाँ हाम्रो बहिनीले पायालाई टेक्नु भएको छ, उहाँलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै माया छ। अनि उहाँलाई चाहिँ आगामी दिनको लागि, भविष्यको लागि पनि राम्रै पनि हुनुहुन्छ। अनि त्यो पनि भन्न चाहन्छु कि यस्तै नम्र हुनुहोस् र अगाडि बढ्नुहोस् होइन। यो क्षेत्रमा तपाईँलाई एकदमै माया गर्ने हातहरू, आशीर्वाद दिने हातहरू धेरै हुनुहुन्छ। अन्त त्यही अनुसारले आफूलाई अगाडि बढाउँदै लानुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। र यो गीत साँच्चै एउटा राम्रो गीत बनेको छ है। उहाँ सुरज भाइले यति मिठो गाउनु भएको छ। म एकछिन त त्यतिखेर त अब उहाँ रेकर्डिङ गर्दा नि आउनु भएको थियो होइन, हामी सबैजना टिम थियौँ, तर मलाई उहाँ गायक भन्ने चाहिँ थाहा थिएन।
तर पछि जब गीत सुनिसके पछाडि चाहिँ छक्क परेँ म त अरे भाइ यो त फिल्ममा गाएको जस्तो त्यो प्लेब्याक सिङ्गिङ छ अनि यो आवाज कसको भन्दाखेरि नि भाइले भन्नुभयो सुरजजीको हो मेरो एकदमै प्यारो साथी हुनुहुन्छ दिदी उहाँ चाहिँ भन्नु ए सुरज भाइ उहाँ गाएको हो ए बल्ल मैले थाहा पाएँ क्या तर उहाँको त्यो मिठास सिङ्गिङप्रतिको त्यो लगाव झुकाव यति वर्षदेखिको स्ट्रगल सबै कुरालाई हेर्दाखेरि मलाई एकदमै माया लाग्यो अनि हजुरहरू सबै टिमलाई एकदमै बधाई म पनि संलग्न हुन पाएँ त्यसको लागि पनि आभारी छु र यो गीतलाई हजुरहरूले प्लिज एकदमै धेरै माया दिइदिनु होला किनकि प्रेम दिवस आइरहेको छ र प्रेम दिवसलाई हजुरहरूले प्रेममय बनाउनु होला त्यही नै भन्न चाहन्छु धेरै धेरै धन्यवाद हामीले टिमको कुराकानी सुन्यौँ अब चाहिँ यहाँहरूका केही गीत भनेपछि त प्रेममय नै भइरहेछ होइन अब अहिले गीत पनि यस्तै आइरहेछ र अरू गीतहरू पनि असाध्यै राम्रो राम्रो गीतहरू रेकर्ड भएको छन् सायद त्यो गीतहरू पनि आउने क्रममा छ होला र वातावरण पनि त्यस्तै नै छ सबै कुरा एकदमै प्रेममय छ यस्तै नै होस् भन्ने चाहन्छु किनकि जोडीको मात्रै प्रेम होइन हुन त भ्यालेन्टाइन चाहिँ स्पेसली जोडीको लागि मानिन्छ तर जोडीको लागि मात्रै प्रेम नभइकन अनि अरू सम्बन्धहरू कैयौँ छ एकदमै द्वन्द्व भइरहेको एकदमै डाहा ईर्ष्या छटपटी त्यो एकदम धेरै देख्छु क्या म अनि त्यो कुराहरू चाहिँ नि एकदमै हटेको होस् यो प्रेम दिवसबाट भन्न चाहन्छु जोडीको सम्बन्धमा मात्रै होइन अरू अन्य सम्बन्धहरूमा पनि प्रेममय होस् भन्ने चाहना राख्छु अब हजुरको त विवाह पनि हुने कुरा आइरहेछ अझ प्रेम दिवस स्पेसल भएको होला नि हजुरको लागि अभियसली भइहाल्छ नि त्यो त हजुरहरूको पनि एकदमै प्रेममय भएर होला नि त कसैको होला नि त यतातिर होइन यस्तो हुन्छ हामी सेलिब्रिटिज भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब माथि ताराहरू चन्द्रमा एकदमै इङ्कित हुन्छ एकदमै देखिन्छ त्यो कारणले चाहिँ बढी मार्केबल हुने हो तर सबैको लाइफ यस्तै हुने होइन र हजुरहरू अहिले जतिजना हुनुहुन्छ यो संसारको नियमै छ त्यही कारणले यसमा मान्छे रमाउँछन् नै त्यो छ त्यो कारणले गर्दाखेरि ठिक छ सबै कुरा राम्रै छ प्रेममय नै छ दिएको तयारीको विषयमा केही बताइदिनु न होइन प्रेम दिवस मैले ठिकै छ त्योभन्दा अगाडि फेरि एकचोटि दिदीसँग सल्लाह पनि गरेको थिएँ मैले अनि यो बिहे हुनुभन्दा ठ्याक्कै अघिल्लो दिन चाहिँ फेरि एकचोटि प्रेस मिट गर्ने कुरो छ होइन त्यो भएको कारणले यो विषयमा चाहिँ खासै नबोलौँ भनेर रिक्वेस्ट गर्नुभएको थियो दिदीले त्यसलाई पनि यसो हल्का गर्न पाएँ सजिलो हुन्थ्यो यो प्रेमी जोडीहरूलाई केही छ अन्जु प्रेमी जोडीहरूको लागि चाहिँ ठिकै एकदमै तपाईँलाई धन्यवाद किनकि यो फेसनको रूपमा चाहिँ मान्छेले लिइरहेको छ जस्तो चक्लेट डे होइन किस डे हक डे यताउति के भन्छ तर त्यो फेसन मात्रै नभएर एउटा टिनेजको जस्तो अब टिनेजमा पनि त्यो प्योर लभै हो हुन त तर त्यो किसिमको अव्यवस्थित टाइपको नभइकन प्रेम भन्ने कुरा चाहिँ खास के हो यो भ्यालेन्टाइनले चाहिँ साँचो अर्थमा चिनाएको छ सिकाएको छ यदि तपाईँहरूले सर्च गर्नु कतिलाई त थाहा पनि छ होला यो भ्यालेन्टाइन डे कसरी सुरु भयो किन सुरु भयो भन्ने कुराको धेरै गहिरो अर्थ छ अनि प्रेममा चाहिँ जोडीमा चाहिँ विश्वास वास्ता फिक्री अनि आदरणीयता इज्जत मानका कुराहरू हुन्छन् अनि त्यस अनुरूपले चाहिँ नि लङ लास्टिङ एकदमै परसम्म सम्भवतः त कति जोडीहरू त सँगै नै मर्नेसम्म पनि हुन्छ त्यो केस पनि कति वर्ल्डमा हामीले हेर्छौँ नेपालमा पनि कति होला अनि त्यसको लागि चाहिँ नि त्यही हो प्रेम सद्भाव एकअर्कालाई वास्ता फिक्री र इज्जत चाहिँ विशेष गरी चाहिन्छ यो जोडीमा अझ विशेष भन्नुपर्छ दाजुभाइ दिदीबहिनी आमा बाबा छोराछोरी होइन यी सबै नाताहरू छुट्छन् तर त्यही दुइटा चाहिँ एकै भएर बाँच्छन् अनि त्यो चाहिँ खास लङ लास्टिङ हुनुको लागि चाहिँ नि यी चिजहरू चाहिँ आवश्यकता पर्छ एउटाले चाहिँ प्रेम सम्मान आदर वास्ता फिक्री गरागरी गर्ने अरूले चाहिँ प्रहार गरागरी गर्ने भने चाहिँ एकदम गाह्रो हुन्छ त्यो चाहिँ हरेक जोडीलाई थाहा छ कतिको डिभोर्स भइसक्यो होला यहाँ कतिको मिलन हुनेवाला छ होला त्यही कारणले गर्दाखेरि प्रेमलाई चाहिँ नि साँच्चीकै भन्नुपर्दाखेरि एउटा गीत थियो क्या त्यो मलाई अलि याद त आएन मैले मेरो दिदी र हामीहरू प्रायः सुन्छौँ घरमा त्यो यस्तो अर्थपूर्ण लाग्छ कि त्यसमा चाहिँ दुईवटा प्रेमी जोडीमा चाहिँ नि एउटा सत्य प्रेम के साँचो प्रेमको मृत्यु हुन्छ भन्दा क्या भावुक भयो क्या म त्यो कस्तो मिठो लेखेको क्या त्यो रचनाकारले नि कति रचनाकारहरूले मान्नै पर्छ है हाम्रो नेपालको पनि बापरे यति राम्रो लेख्नुहुन्छ है अनि दुईजना प्रेमीको सम्बन्धमा चाहिँ नि
एउटा प्रेम चाहिँ त्यो चाहिँ चोखो प्रेम हुन्छ, त्यो चाहिँ मृत्यु भएकै हुन्छ कि हो, त्यस्तो मृत्यु चाहिँ नभएको होस्। यो भ्यालेन्टाइन डेबाट चाहिँ नि म यही चाहिँ नि प्रार्थना नि गर्छु कि अबको उपरान्त जतिजना जोडिनुहुन्छ या जतिजनाको सम्बन्ध हुन्छ अनि त्यो चाहिँ एकदमै आदरणीय होस् र प्रेममय होस् भन्ने म चाहना पनि राख्छु। त्यही नै हो, एकले अर्कालाई एकदमै सद्भावपूर्ण हेर्नु होला। कतिको अहिले मलाई लाग्छ कतिको अहिले झगडा पनि परिरहेको होला होइन, त्यस्तो पनि हुन्छ, तर त्यो एकदमै खेलाचीको रूपले नलिउँ भन्न चाहन्छु। अनि अन्जु म्याम जस्तो यो प्रेम सप्ताहमा चाहिँ प्रायः जस्तो जोडीहरूले जति नराम्रो बानी भयो नि एकअर्काको तारिफ गर्ने गर्छन्। हजुरको हुनेवाला श्रीमान फेको पनि सयौँ गुण होला राम्रा, एउटा राम्रो गुण हजुरलाई लाग्ने एउटा मात्रै बताउनु पऱ्यो भने के गुण लिनुहुन्छ त्यसमा? उहाँको त अब धेरै वर्ष भयो मैले सङ्गत चाहिँ गरेको होइन, तपाईँहरूले कुरा बिस्तारै बिस्तारै कटाउनु थाल्नु होइन, तर गीतमै केन्द्रित रहौँ होइन। तर यो प्रेम दिवसमा यो रिलिज भएको कारणले गर्दाखेरि पनि प्रेममय वातावरण भएर नि सोध्नुभयो, त्यसमा केही छैन, धन्यवाद। अब सबैजना मेरो परिवार हुनुहुन्छ, मलाई कुनै धक पनि लाग्दैन। एउटा किताबमा नि सयौँ पेज हुन्छ क्या, अनि पेजहरूमा कयौँ कहानीहरू हुन्छ, घटनाहरू हुन्छ, त्यस्तै कारणले अब सोचेको भन्दा नसोचेको घटनाहरू जीवनमा आइलाग्छन्। त्यसै कारणले गर्दाखेरि पनि म आफै पनि सक छु होइन, विवाह नगर्ने भनेर हिँडिरहेको, तर अब कति धेरै कुराहरू चाहिँ अहिले उहाँको बारेमा पनि खोताली गर्न धेरै कुराहरू आइरहेको रहेछ क्या। त्यो युट्युबहरूमा हेर्दा हामी आफै सक भएर चाहिँ अरे भाइ त्यो 8 वर्ष अगाडिदेखिको लभ रे यताउति भन्ने कुरा भइरहेको थियो क्या। तर उहाँ पनि सिनियर पत्रकारै हुनुहुन्छ र उहाँले 8 वर्ष अगाडि सायद हामीले एउटा इन्टरभ्यू गराएको थियौँ, अनि त्यो इन्टरभ्यूमा चाहिँ नि चिन्जान पनि केही थिएन हाम्रो। अनि त्यतिखेर हामी जाँदाखेरि चाहिँ मैले इन्टरभ्यू दिएँ, एकदमै राम्रो इन्टरभ्यू भएको थियो। अनि त्यो इन्टरभ्यूलाई हेरेर चाहिँ 8 वर्ष अगाडिदेखिको चाहिँ प्रेम सम्बन्ध आदि इत्यादि के टाइटल दिएर आएर आउनु भयो, त्यो अब के गर्ने त्यस्तो रहेछ। तर त्यो केही पनि होइन, मैले जति चिनेँ अहिले 4 वर्ष चाहिँ लगभग भयो मैले उहाँलाई नजिकबाट चिनेको चाहिँ। अनि यो टाइममा चाहिँ उहाँको नाम जस्तो छ नि थिर, त्यस्तै उहाँ मान्छे पनि थिर के एकदम शान्त। अनि त्यो ईर्ष्या डाहा छटपट्टि त्यो खालको भावनै छैन कि, अचम्म के। अनि एकदम भावुक मान्छे हुनुहुन्छ र अर्को कुरा चाहिँ के छ भन्दा एकदम नगदलिदो खालको उहाँको जुन व्यवहार छ, मैले त्यति वर्ष अगाडि हेर्दाखेरि त्यही व्यवहार थियो र अहिले हेर्दाखेरि त्यही व्यवहार छ। र त्यो एकदमै प्योरिटी के, त्यो प्योर लभ उहाँले सधैँभरि दिनुभयो र त्यसको लागि चाहिँ म उहाँप्रति पनि आभारी छु। र यो 1 वर्ष जति भयो हामीले पर्सनली यो कुरालाई चाहिँ नि मैले एकदमै यो आफ्नै परिवारहरू सबैजना हुनुहुन्छ, मलाई केही धक लाग्दैन, सबैलाई थाहा पनि छ त्यो कुरा। र 1 वर्ष जति भयो हामीले अहिले चाहिँ नि यो कुरालाई अगाडि बढाउँ त ठिकै छ होइन। यदि विवाहको लागि ठिक छ भनेदेखि ल हामी परिवारमा कुराकानी गरौँ, सल्लाह सुझाव गरौँ होइन, प्रार्थना गरौँ, अगाडि बढौँ भन्ने कुरा चाहिँ 1 वर्ष ठ्याक्कै यही भ्यालेन्टाइनमा 1 वर्ष भयो है। अनि त्यो छ। अब हेर्दै जाउँ, अब बिस्तारै परिवारहरूमा नि कुराकानी भइरहेछ, बिस्तारै जे हुन्छ हजुरहरूले सबै कुरा थाहा पाइहाल्नुहुन्छ। अब यो च्याप्टरलाई क्लोज गरौँ। जस्तो उहाँ पनि पत्रकार परे हुनाले हामीलाई त्यो आत्मीयता जाग्छ क्या, एउटा पत्रकारै भएको हिसाबले। थाहा छ मलाई, थाहा छ। उहाँ शान्त स्वभावको हुनुहुन्छ, उहाँलाई डेडिकेट गर्दा यो प्रेम दिवसमा एउटा हजुरको आवाजमा डेडिकेट गर्दा एउटा गीत त सुन्नुपर्छ जरुर, किनभने त्यो हाम्रो लागि यही नै बजिरहेछ, के गर्ने होला होइन। कुनै तपाईँले जस्तो उहाँको लागि डेडिकेट गर्नु पर्यो भने तपाईँका त्यस्ता संयोग गीत छन् कुनै एउटा? उहाँको लागि नै डेडिकेटेडै गर्नुपर्छ भन्ने भन्दा पनि सम्पूर्ण प्रेम गर्ने मान्छेहरूलाई डेडिकेट गरेर चाहिँ एउटा गीत गाइदिन्छु नि त, हजुरलाई मनपर्ने आफ्नो। देख्नुभयो त यस्तो आउँछन् क्या काँडाहरू। यो बाबा यो चाहिँ यो मौसम, यो प्रेममय मौसम भएको हुनाले यो प्रश्नहरू आइरहेको ठिक छ, केही छैन। ल के अरे तपाईँहरूले भन्नुहोस् ल, फरमाइस मेरो मान्छे एउटा फेरि पछाडिबाट हिरोको लास्टमा आएछ फेरि एउटा यो थिर्चीको लागि है प्लिज, हो जुन गीत आयो भने थिर्चीको लागि। तिम्रो भएन भने कसैको पनि हुन्न। के गर्नु नि बाबु, 6-7 हजार गीत भइसक्यो। गाह्रो समस्या हाम्रो भाइले चाहिँ भन्नुभयो, गोविन्द मधुर आचार्य साँच्चै राम्रो सङ्गीतकार पनि हुनुहुन्छ उहाँ।
त्यो टुक्रा पनि म सुनाइदिन्छु कसैको पनि मन दुखाउनु चाहन्न है तिम्रो भएन भने कसैको नि हुन्न अर्को रोज्न परे बरु मरिदुला यो गीत हो भाइले भन्नुभएको चाहिँ धन्यवाद तपाईँलाई यो टिमको लागि पनि म आभारी छु र तिमी रहेको पर्दैन किनकि मलाई चाहिँ फरमाइस चाहिने कारण चाहिँ मेरो सानोदेखि नै त्यो जुन अब बानी सबैले फरमाइस दिने अनि गएको गए घन्टौँ 14 घन्टा त रियाज गर्थ्यो अब के भन्नु र त्यो थियो त्यही कारण मैले सोधेको ल सबैलाई धेरै धेरै माया साथ तिम्रो रहेको पल टुक्रा सुनाउँछु तर केन्द्रित चाहिँ हाम्रो चन्दा गीतमै हुनुपर्छ है आज है प्रशंसा हाउसबाट यो चन्दा गीत रिलिज भइरहेको छ प्लिज यो यसैलाई चाहिँ अलिकति स्ट्रेस दिइरहेको छु मैले किनकि यो गीतलाई चाहिँ नि हजुरहरूको धेरै माया अनि आशीर्वादको खाँचो छ त्यसै कारणले है तिम्रो रहेको पल त हरेकको मुटु मुटुमा छँदैछ नि है त्यही पनि म यो गाउँछु हजुरहरूको लागि र स्पेसली थिर्जीको लागि है त भनिहाल्नुभयो ल ढिलेको मिल्छ भने हाल्न मिल्छ के छ यस्तै हो के समस्या यही छ बाबा ल ठिक छ डेलिभरीको भयो भने अझ मिठास हुन्छ भन्ने कुरा हो वातावरण एकदमै अझ हुन्छ होइन उल्लासित हुन्छ नि त त्यो कारण मतलब तर केही छैन बाबु केही छैन तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु यति कुरा जान तिमी मैले भने तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु तर मायाले जीवन भरिदिन सक्छु हो म त तिमीसँग नै हुन्छ चन्दालाई फेरि पनि माया गरिदिनु होला चन्दाको सानो टुक्रा पनि गाइहालौँ न त प्लिज बाबु हजुरले चाहिँ सुरुवात गरिदिनुहोस् किनकि सुरज भाइको लागि पनि दर्शक श्रोताको धेरै धेरै माया आशीर्वादको खाँचो छ यो टिमलाई त्यस कारणले पनि म यहाँ आएकी छु राम्रो काम भएको छ राम्रो मेहनत लगाउनु भएको छ र नयाँ नयाँ टिमहरू हुनुहुन्छ त्यस कारणले एकदमै खाँचो पर्छ हाम्रो इन्डस्ट्रीमा यस्तो सबैजना जानलान् भयो ए बाबा गीत सक्नु भएको छ नि जान लायक छ होइन त्यही हो चन्दा टिमलाई चाहिँ हजुरहरूले धेरै नै मायाको अपेक्षा गरेको छौँ हामीले विश्वास पनि लिएको छौँ प्लिज माया गरिदिनु होला र सुरज भाइलाई उहाँको मिठो आवाजलाई हजुरहरूले एप्रिसिएट गरिदिनुहुन्छ भन्ने पनि विश्वास लिएको छु प्लिज थ्याङ्क यू दिदी यत्रो तारिफ गरिदिनु होला दिदी तारिफ योग्य नै छ जब जब तिमीले हेर्छौ मलाई माया गरी अङ्गालो बेर्छौ मलाई जब जब तिमीले हेर्छौ मलाई माया गरी अङ्गालो बेर्छौ मलाई यस्तो लाग्छ खुसी छु म संसारकै सबैभन्दा यसरी नै हाँसिरहँ तिमीसँग मेरी चन्दा थ्याङ्क यू यसरी नै हाँसिरहँ तिमीसँगै तिमी चन्दा थ्याङ्क यू very much